विशेष अफर चलाएको थियो, उहाँलाई यस कम्पनीप्रति विश्वास लाग्यो, धेरै धेरै ठाउँमा जानुभयो, कामी जात्री लाउनुभयो, डक्टर पनि लाउनुभयो, शरीरको समस्या ठिक भएको थिएन, तर आज सेराजेममा आइसकेपछि उहाँलाई यस मेसिनले काम गर्दै गर्यो, कि होइन प्रयोग गरेर रोग ठिक बनाउनलाई ढिला हुँदो रहेछ। घरमै लगेर 3 पटक 4 पटक 5 पटकसम्म प्रयोग गरेर सपरिवारले प्रयोग गरेर आफ्नो सबै समस्या ठिक गर्छ। अब चाँडै मेसिनको मूल्य पनि बढ्दै रहेछ। त्यो बेला चाहिँ यो मेसिन बुकिङ गर्यो भने चाहिँ उपहार पनि रहेछ भनेर उहाँहरू अगाडि आउनुभएको छ। बुवामा, हामी नेपालीहरूको स्वभाव कस्तो छ भने हामीसँग जे वस्तु छ अरूसँग त्यो वस्तु नहोस्, मेरो छोराले धेरै पढ्यो भने अरूको छोराले नपढोस् भन्ने हाम्रो चाहना छ, इच्छा छ। हाम्रो त नहोला तर पनि यो दुनियाँ स्वार्थी छ, ओके न कम्पनीमा आबद्ध भइसकेपछि हामी एकले अर्कालाई भलो चाहन्छौँ। आज उहाँहरूको घरमा सेराजेम उपकरण भित्रिन लाग्यो, तर हाम्रो घरमा पनि एक दिन अवश्य हुनेछ। पहिला हाम्रो घरमा टेलिभिजन थिएन, के होइन, अहिले हाम्रो हातमा मोबाइल छ, प्रत्येकको हातमा छ, पहिला थिएन। एक दिनको बाटो खाएर टेलिफोन गर्न, छोराछोरीसँग कुरा गर्न टाढा जानु पर्थ्यो, त्यस्तै आज सेराजेम मेसिन कसै कसैको घरमा छ, के होइन। समय पश्चात हाम्रो पर्खाइ पश्चात हामी आएर कुरा बुझ्नेछौँ, स्वास्थ्य के हो भन्ने कुरा जान्नेछौँ। त्यस पश्चात एक दिन न एक दिन हाम्रो घरमा पनि यो उपकरण बिग्रिनेछ। अहिले हतार जसलाई भयो उसलाई उपचार त गर्छ बुवामा, हो कि होइन, जसले चाँडै कुरा बुझ्नुभयो उहाँको घरमा समस्या नआउला, यो मेसिन लगेपछि रोगै छ भने पनि रोकथाम गर्ला, सब परिवारको उपचार होला। तर जसले हामी आज निर्णय गर्न सकेनौँ, हाम्रो घरमा सब परिवारको उपचार हुँदैन, हो कि होइन, हुँदैन। तर हामीले सेराजेम सेन्टरमै आएर यस्ता व्यक्तित्वहरूलाई कम्पनी चलाउन सपोर्ट गर्ने व्यक्तित्वहरूलाई हामीले धन्यवाद गर्नुपर्छ, हो कि होइन, धन्यवाद गर्नुपर्छ, आशीर्वाद दिनुपर्छ, हो कि होइन। त्यही भएर हामी सेराजेम सेन्टरमै आएर तातो प्रयोग गर्ने अनि सेराजेम सेन्टरमै आएर अनुभव गर्ने लामो अनुभव पश्चात सेराजेम उपकरण एक दिन न एक दिन हाम्रो घरमा हुन्छ। यो माहौल समयले पनि मिलाउनेछ। आज उहाँहरूलाई समयले साथ दियो, यही दिनमा निर्णय गर्नुभएको छ। यसरी नै क्रमश निर्णय गर्ने बुवामाहरू धेरै हुनुहुन्छ। यो जुन अफरको बारेमा हामीले बताएको थिएन भने उहाँहरूलाई यो कुराहरू थाहा हुँदैन थियो। हामीले मेसिनमै किनाउनु पर्ने भन्ने, बेचाउनु पर्ने भन्ने होइन, इच्छा थियो। यो कुरा जानकारी नगराएको भए आज उहाँहरूलाई घाटा लाग्थ्यो, फाइदा हुने थिएन, हो कि होइन, हो कि होइन, भयो कि भएन। हरेक कुराहरू हामीले हजुरहरूलाई सुनाउनुपर्छ र हजुरहरूले पनि यो कुराहरू बुझ्नुपर्छ, बुझ्नुभयो। आज किन चाहिँ उहाँहरू आएर चाहिँ यो मेसिन बुकिङ गर्नुहुँदैछ त, यो कुरा चाहिँ हाम्रो बुवा हुनुहुन्छ उहाँले भन्नुहुन्छ है त, हुन्छ हुँदैन। हाम्रो बुवाको नाम थाहा छ, पुरानो बुवामा धेरै हुनुहुन्छ, अहिले चाहिँ बुवा लगातार आउनुहुन्न, तर आज विशेष दिन उहाँ घरमै बसेर थाहा पाउनु भएको थियो। उहाँको घर चाहिँ हाइवेमा परेको भएर व्यवहार मिलाउनलाई हामीसँग बिदा मागेर जानुभएको थियो, तर आज सिन्सर पनि आउने, कम्पनीले अफर पनि चलाइरहेको छ अरे, के कुरा रहेछ बुझेर आउँछु भनेर चाहिँ हाम्रो बुवा आज आउनुभएको छ। के रोग ल्याएर आउनुभएको थियो, ठिक भयो कि भएन, अनि ठिक नभएको भए किन आज आउनु भएन, र ठिक भएको भए आनन्दले घरमा बस्नुभएको हो कि, यो सबै कुराहरू उहाँले बताउनुहुनेछ। यस कम्पनीलाई के भन्न चाहनुहुन्छ उहाँले आफ्नै भाषामा बताउनुहुनेछ। हजुरहरूले एकचोटि जोडले ताली बजाइदिनु होला। Thank you.
orang tua.